विमान स्थलमा प्रहरीका सयकुटी विवादमा पूर्व युवराज पारस शाहको घटना सेलाउन नपाउँदै फेरि अर्को हङ्गामा गरेका छन्। प्राय विवादमा आउने गरेका पूर्व युवराज पारस शाहको सोमबार बसन्तपुर क्षेत्रमा रहेका मठ मन्दिरको पूजाका क्रममा पनि खासै उत्तम व्यवहार देखिएको थिएन। उनको जय जयकारका नारा लागे पनि अपराह्न नै उनी मस्त नशामा देखिएका थिए। नशामै उनले उक्त क्षेत्रको भ्रमण र पूजाआजा गरेको प्रत्यक्षदर्शीले बताएका छन्। सर्वसाधारणसँग फुलगुच्छा लिँदा हल्लिरहेका शाहले पूजा पनि नशाकै सुरमा गरेका थिए। त्यसपछि सर्वसाधारणमाझ संवादको कार्यक्रम थियो जसमा उनले भनिदिए, म बोल्दिनँ। पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्डमा रहेका कारण पारसलाई राजावादीले बसन्तपुरको कुमारी काल भैरव लगायतका मन्दिरमा हुने विशेष कार्यक्रममा बोलाएका थिए। उनी कार्यक्रममा आए, अनुहार चम्किलो पनि थियो तर पुरै नशामा थिए। कुमारी काल भैरव मन्दिरमा पूजाआजा गरे पनि कार्यक्रममा सहभागी मध्येका एकजना भन्छन्, अन्य बेलाभन्दा फरक मुडमा देखिनुहुन्थ्यो, नशामा नै रहेको जस्तो देखिन्थ्यो। उहाँको बोली सुन्दा पनि त्यस्तै लाग्थ्यो। उनले अथवा उनको बोली सुनेर त्यहाँ उपस्थित सर्वसाधारण पनि चकित परेका थिए। केही दिन अघि मात्रै पूर्व युवराज पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीमाथि अभद्र व्यवहार गरेको भनेर सामाजिक सञ्जालमा आलोचना भएपछि उनले स्पष्टीकरण दिएका थिए। शाहले गत सोमबार राति फेसबुकमा स्टाटस लेखेर प्रहरीले आफ्नो छोरा हृदयेन्द्रलाई दुर्व्यवहार गर्दै लट्ठीले हान्न खोजेपछि बुबाको नाताले गर्नुपर्ने कर्तव्य पुरा गरेको बताएका छन्। मैले जे गरेँ एउटा बाबुको नाताले गर्नुपर्ने कर्तव्य गरेँ, उनले भनेका छन्। यो कुराको छिनोफानो म नेपाली जनतालाई दिन्छु। पूर्व युवराज शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सुरक्षाकर्मीमाथि दुर्व्यवहार गरेको भन्दै सामाजिक सञ्जालमा कारवाहीको माग गरिरहेका छन्। अपमान गरेको भन्दै पूर्व युवराज पारसले प्रहरीमाथि हातपात गरेका छन्। आमा कोमल शाहलाई विदाई गर्न विमानस्थल पुगेका आफ्ना छोरा र भान्जामाथि प्रहरीले अपमान गरेको देखेपछि पारसले विमानस्थलमा सुरक्षार्थ खटिएका प्रहरी नायब निरीक्षकलाई छात्तीमा समातेर धकेलेका हुन्। यो भिडियो पूर्व युवराज शाह उदण्ड स्वभावका कारण पटक पटक विवादमा आइरहने व्यक्ति हुन्। उनी थाइल्यान्डमा बसेका बेला चार पटकसम्म लागू औषध सम्बन्धी मुद्दामा पक्राउ परेका थिए। नेपालका पूर्व युवराजलाई 2071 साल असोजमा हत्कडी लगाइएको तस्विर थाइल्यान्डबाट सार्वजनिक भएको थियो। थाइल्यान्डबाट फर्किएपछि 28 जेठ 2075 पारसले थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेको घटना सार्वजनिक भयो। जाउलाहेलबाटै ट्राफिक नियम मिचेर हुइकिएको 2014/21/31 नम्बरको गाडीलाई थापाथलीमा प्रहरी जवान सुषमा चौधरीले कागजपत्र मागेकी थिए, तर उनले प्रहरी जवानलाई नै ठक्कर दिने गरी गाडी हुइकाएका थिए। त्यसो त 22 साउन 2057 पनि शाहले चलाएको गाडीको ठक्करबाट प्रवीण गुरुङको मृत्यु भएको थियो, जसमा नक्कली चालक खडा गरेर उनलाई जोगाइएको आशय पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले आत्मकथामा व्यक्त गरेका छन्। प्रवीण गुरुङको मृत्युपछि तत्कालीन अनेरा सबिउले पारसमाथि कारवाहीको माग गर्दै आन्दोलन गरेको थियो, जसको नेतृत्व रविन्द्र अधिकारीले गरेका थिए, अथवा उनी स्वर्गीय रविन्द्र अधिकारीले त्यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यस्तै 25 मङ्सिर 2067 मध्यरातमा चितवनको टाइगर टप्स होटलमा तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीमाथि गोली चलाएको आरोपमा पारस पहिलोपटक पक्राउ परेका थिए। त्यस अघिका विवादमा राजपरिवारकै सदस्य भएका कारण सहजै उन्मुक्ति पाउँदै आएका पारस शाह रुबेलमाथि गोली प्रहार गरेको घटनामा 10,000 धरोटी तिरेर तारेखमा छुटेका थिए। पूर्व युवराज शाह श्रीमती हिमानीसँगको सम्बन्धका कारण पनि बेला बेलामा विवादमा आउने गरेका छन्। थाइल्यान्डमा रहँदा स्थानीय कन्निका चाइसनसँग उनको सम्बन्ध रहेको खुलेको थियो। पारससँगको अन्तरङ्ग तस्विर उनैले नै सार्वजनिक गरेकी थिइन्। त्यसै गरी 2068 उनले बहिनीसँगको सम्बन्धलाई लिएर ज्वाइँ राजबहादुर सिंहलाई पिटेको समाचार पनि बाहिर आएको थियो। पूर्व युवराज हुँदा वा त्योभन्दा अघि पछि पारसबाट हुने गरेका उदण्ड क्रियाकलापका किस्साहरू धेरै पाइन्छन्। त्यसो त 22 साउन 2057 पनि शाहले चलाएको गाडीको ठक्करबाट प्रवीण गुरुङको मृत्यु भएको थियो, जसमा नक्कली चालक खडा गरेर उनलाई जोगाइएको आशय
पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले आत्मकथामा व्यक्त गरेका छन्। प्रवीण गुरुङको मृत्युपछि तत्कालीन अनेरा सबियुले पारसमाथि कारवाहीको माग गर्दै आन्दोलन गरेको थियो, जसको नेतृत्व रविन्द्र अधिकारीले गरेका थिए, अथवा उनी स्वर्गीय रविन्द्र अधिकारीले त्यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यस्तै 25 मङ्सिर 2067 मध्यरातमा चितवनको टाइगर टप्स होटलमा तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइरालाका ज्वाइँ रुबेल चौधरीमाथि गोली चलाएको आरोपमा पारस पहिलोपटक पक्राउ परेका थिए। त्यस अघिका विवादमा राजपरिवारकै सदस्य भएका कारण सहजै उन्मुक्ति पाउँदै आएका पारस शाह रुबेलमाथि गोली प्रहार गरेको घटनामा 10,000 धरोटी तिरेर तारिखमा छुटेका थिए। पूर्व युवराज शाह श्रीमती हिमानीसँगको सम्बन्धका कारण पनि बेला बेलामा विवादमा आउने गरेका छन्। थाइल्यान्डमा रहँदा स्थानीय कन्निका चाइसनसँग उनको सम्बन्ध रहेको खुलेको थियो। पारससँगको अन्तरङ्ग तस्विर उनैले नै सार्वजनिक गरेकी थिइन्। त्यसै गरी 2068 सालमा उनले बहिनीसँगको सम्बन्धलाई लिएर ज्वाइँ राजबहादुर सिंहलाई पिटेको समाचार पनि बाहिर आएको थियो। पूर्व युवराज हुँदा वा त्योभन्दा अघिपछि पारसबाट हुने गरेका उदण्ड क्रियाकलापका किस्साहरू धेरै पाइन्छन्। एकताका उनले पद्मसुन्दर लावतीका छोरा सुगुन लावतीलाई बाथरुमभित्र लगेर पिटेका थिए। भलै अहिले सगुन लावती रापरपामा रहेर राजतन्त्रकै पक्षमा वकालत गरिरहेका छन्। पारसको विवादास्पद छविको श्रृङ्खला यतिमा मात्र सीमित छैन। 2066 सालमा उनी भारतीय नक्कली रुपियाँ कारोबारको घटनामा पनि मुछिए। आतिक मोहम्मद र भारतीय नागरिक राजेश गुप्तालाई पक्राउ गरेपछि उनको संलग्नताबारे भारतीय सञ्चार माध्यमले समाचार लेखेका थिए। त्यसबेला द इन्डिया टाइम्सले लेखेको एक समाचारमा शाहले अन्डरवर्ल्ड डन दाउद इब्राहिमको ब्र्याकेटमा नेपालबाट सहयोगको रूपमा भूमिका खेलेको गम्भीर आरोप लगाएको थियो। उक्त समाचारमा शाहसँगै युनुस अन्सारीलाई पनि भारतीय मिडियाले मुछेका थिए। तथापि पारसमाथि लागेको यो आरोपको पुष्टि भने हुन सकेको छैन। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, र तलको बेल आइकन जस्तो बटनलाई पनि थिच्नुहोला।